बनाएर एउटा सानो टिम बनाएर त्यहाँ छलफल गरेर केही कुराहरूमा सहमति पनि गरिसक्नु भएको छ पहिला पनि, र केही कुराहरू बाँकी छन्, र ती कुराहरू हामी अघिल्लो पटक बैठक बस्दाखेरिमा पनि अलि त्यसलाई अलि एउटा लेभलमा पनि छलफल गर्नुपर्ने, राजनीतिक ढङ्गले पनि सोच्नुपर्ने भन्ने कुराहरू पनि आएको थियो। र मैले त्यति बेलामा पनि सरकारको प्रतिनिधिको हिसाबले सामान्य प्रधानमन्त्रीज्यूकै तर्फबाट मैले संसदमा विधेयक पेस गर्दा र आजका दिनसम्म आउँदाखेरिमा पनि अब यो समितिले जे विषयमा सर्वसम्मति गर्छ त्यो विषयमा सरकारको त्यति धेरै अन्यथा हुने कुरा भएन, त्यसमा छलफल गर्न सकिने कुरा नै भयो। तर जहाँसम्म हाम्रो अलिकति नमिलेको एउटा विषय थियो जस्तो मलाई लाग्दैछ, त्यो विषय मिल्दाखेरिमा अरू विषय चाहिँ छलफल गरेर मिलाउन सकिने अवस्था पनि थियो, र त्यो विषयमा चाहिँ यो विधेयकमा जे व्यवस्था भएर आएको छ विधेयकमा भएरै आएको व्यवस्थालाई अगाडि बढाउँ भन्ने आग्रह मैले अघिल्लो पटक पनि गरेका थिएँ। र त्यति बेलामा पनि यसको एउटा सैद्धान्तिक पार्टमा सैद्धान्तिक पक्षमा माइनोरिटीमा पार्ने गरेर नै कानुन लेखिनु हुँदैन, कानुनमा त्यसलाई गराएर अगाडि बढाएर जानुपर्छ, एक्जिक्युटिभ त्यो उसको उपस्थिति बिना पनि निर्णय हुनसक्छ भन्ने खालको भाव दिने गरेर यसमा विधेयकमा त्यो व्यवस्था नगरौँ। र त्यहाँ फेरि रोस्टरबाट छानिने कुरा हो, त्यहाँ गएर सामुदायिक प्रक्रियामा नियुक्ति गर्दाखेरिमा एउटा रोस्टर पनि आउँछ, रोस्टरबाट त्यो समितिले छान्ने कुरा हुन्छ, त्यहाँ व्यापक छलफल हुनसक्छ। कतिपय बेलामा अब कसले भन्या कसले भन्या भयो कसले भन्या भएन भन्ने कुरा त्यो आन्तरिक विषयहरू हुन्, तर कानुनमै त्यो विषय उल्लेख गर्ने कुरा त्यो उपयुक्त होइन। र प्रधानमन्त्रीको विषय जसरी यहाँ आएको छ विधेयकमा, प्रधानमन्त्री र अध्यक्ष र 50% भनिसकेर होइन 50% सदस्य भनिसकेपछि त्यो स्वतः बहुमत भयो, अध्यक्ष पनि जोड्दाखेरि बहुमत भयो भन्ने कुरा जुन यहाँ देखिया छ त्यो त्यही अनुसारै अगाडि बढौँ भन्ने मैले सरकारको तर्फबाट पनि आग्रह गर्न चाहन्छु। र बाँकी छलफल गर्ने, यस विषयमा धारणा बनाउने, यस विषयमा निष्कर्ष निकाल्ने अब हामी सबैको कर्तव्य पनि हुने कुरा भइहाल्यो। त्यस कारणले गर्दाखेरिमा सरकारले जे विधेयक लिएर आएको छ त्योमा खास गरेर नमिलेको विषयमा मात्रै म केन्द्रित भएँ, अरू विषय त करिब करिब मिल्न सक्ने विषय नै देखेको भयो हुनाले पहिला सहमति भएका विषयहरू सहमति भएकै छन्, त्यसमा हाम्रो जस्तो केही छैन होला। र पछि बाँकी एउटा जुन विषय थियो त्यो विषयमा सहमति भयो भने अरू बाँकी विषय पनि मिल्न सक्ने मैले देखेको छु, त्यही अनुसारै अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ भन्ने सरकारको तर्फबाट धारणा राख्न चाहन्छु। धन्यवाद सभापति पारेर राखिसक्नुभयो। यसमा मैले देखेको कुरा के हो भने अहिलेसम्मको हाम्रो प्र्याक्टिस के छ भन्ने पनि हेरौँ भन्ने लाग्छ क्या मलाई। अहिले हामीले बहालवाला सदस्यको बहुमत मानिरहेका छौँ कि बहालवाला सदस्य नभए पनि सम्पूर्ण सदस्य सङ्ख्याको बहाल मानेका छौँ भन्ने कुरा संवैधानिक परिषद त भर्खर पहिलोचोटि त बन्दै छैन, हिजो पनि बनाएका हौँ, पहिला पनि हामीले यो काम गरिरहेका छौँ, संवैधानिक नियुक्तिहरू पहिला पनि गरेका छौँ, त्यो गर्दा के गरेका छौँ भन्ने कुरा हेरौँ। र मलाई जहाँसम्म लाग्छ अब बहालवालै नभएको अवस्थामा चाहिँ त्यो त्योलाई सङ्ख्यालाई पनि मानेर त कसरी बहुमत पुऱ्याउनु, त अघि जोजीले भन्नुभएको चाहिँ यदि दुईजना मात्रै छन् अन्त तिनजना त हुने नै भए, तिनजना मात्रै छन् भने छजनाको कमिटी हो यो त, होइन छजनाको कमिटीमा तिनजना बहुमत त हुँदै हुँदैन नि, अनि त्यो बेला समय नियुक्ति गर्दै नगर्ने भन्ने कुरा जस्तो पनि हुने कुरा भयो। त्यस कारण मलाई के लाग्छ भने विद्यमान यहाँ पनि बहालवाला नै लेखा छ, यसमा 10 मै तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट भनेर लेखेको छ। र बहालमै नभएको होइन सदस्य नै त्यो पदपूर्ति नै नभएको व्यक्तिलाई पनि फेरि गनेर त यो पुर्याउने कुरा हुन्छ, त्यो व्यवहारिक पनि हुन्छ जस्तो लाग्दैन, र हिजोको हाम्रो प्र्याक्टिस पनि त्यो होइन भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा यो लेखेको कुरामा चाहिँ यो 50+1 त हुने नै भयो, 50+ भइसकेपछि अब 50+ हुँदा पनि बहुमत मान्नुहुन्न भनेर कहीँ लेखेको छ भने त हेरौँ, होइन त्यस्तो छ संविधानमा कतै त्यस्तो छ भने मान्यजीले भन्नुभएको चाहिँ भोलि संविधान च्यालेन्ज हुने कुरामा त ध्यान दिनै पऱ्यो, दिन नै त्यो हेरौँ होइन, तर त्यस्तो स्थिति छैन, त्यस्तो स्पष्ट छैन भने चाहिँ यो अध्यक्ष र 50% सदस्य भन्दाखेरि त्यो अटोमेटिक अन्डरस्टुड बहुमत हो भन्ने बुझ्या हो मैले पनि बुझ्दाखेरिमा यसलाई हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यो विषय चाहिँ त्यति अब भोलि केही संवैधानिक रूपमा च्यालेन्ज नहोस् कि भन्ने ढङ्गले मान्यजीले उठाउने विषय भएको विषय त ठिक छ, त्यसलाई जायजै मान्नुपर्छ, तर यसमा चाहिँ बहाल सदस्यलाई पनि मान्ने कि अथवा सजना भनेर 6 को सङ्ख्यालाई जसरी भए पनि 6 को बहुमत हुनुपर्छ भन्ने मान्ने भन्ने कुरामा चाहिँ हाम्रो प्र्याक्टिस हेरौँ, हिजोको प्र्याक्टिस हेरौँ, हिजोको हामीले गरेका नियुक्तिहरू पनि हेरौँ, सबै हेर्दाखेरिमा त्यसलाई हल हुन्छ भन्ने नै लाग्छ। र जहाँसम्म अर्को अनुपस्थितिको जुन कुरा हुन्छ, अनुपस्थिति अनावश्यक तरिकाले नाजायज तरिकाले इन्टेन्सन गरेर अनुपस्थित नहोस् भन्ने एउटा त्यसको उद्देश्य होला, एउटा उद्देश्य होला एउटा। अर्को कुरा चाहिँ त्यो फेरि जेन्युन कारण छ भन्ने कोरम नपुगेर पनि मिटिङ बस्ने भन्ने कुरा त भएन नि त, कोरम पुगेन भने मिटिङ क्यान्सल गर्नलाई पनि सहजता होस्, मिटिङ बोलाउँदै यस्ता यस्ता ठुला बिग सिक्स भएर देश जिम्मा लागेका मान्छेहरू आएनन् भन्ने बाहिर समाचार फ्याँक्दै गर्दाखेरि त्यो पनि राम्रो कुरा हो जस्तो मलाई लाग्दैन। त्यस कारण यसले त्यति धेरै संवैधानिक च्यालेन्ज त गर्दैन भन्ने मलाई पनि लाग्यो, त्यही पनि अब सजिलो भन्नुभयो संवैधानिक च्यालेन्ज नहुने स्थिति हो भने चाहिँ यसलाई अगाडि बढाउँ भन्ने आग्रह गर्छु सबैज्यू।
अब मैले सबै मान्यज्यूहरूलाई एकदमै धन्यवाद पनि भन्न चाहन्छु। धेरै व्यापक छलफल भयो, सहभागीज्यूले यसको राम्रो कोर्डिनेसन पनि गर्नुभयो र हामी सबै आखिरमा मत विमति हामी सबैका हुन्छन्, हाम्रा स्ट्यान्ड हुन्छन्, हाम्रा मत हुन्छन्। त छलफल गर्दै जाँदाखेरिमा हामी एक ठाउँमा पुग्ने कुरा नै सुन्दर पक्ष हो भन्ने लाग्छ, हामी पुग्न खोज्दैछौँ। त्यसका निम्ति म सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सबै मान्यज्यूहरू, सिनियर मान्यज्यूहरू, धेरै पुरानो धेरै लामो अनुभवका मान्यज्यूहरू हुनुहुन्छ, त्यसकारण विषय उठ्ने विषयमा छलफल हुने कुरा आफैमा राम्रो कुरा हो, तर अब संविधानको च्यालेन्ज पनि यदि यसले हुँदैन भन्ने नै हो भने यसलाई अगाडि बढाउँ भन्ने आग्रह गर्न चाहन्छु। सबैलाई धन्यवाद। कारणले हामीले यो एउटा निष्कर्षमा पुगिरहेछौँ अहिले के भने, अध्यक्ष र 50% बहाल रहेका सदस्यहरू हुन्छन् भने त्यसलाई 51 मान्ने टेक्निकल कुरा मात्रै हो यो। वास्तवमा भन्यो भने यो हिजो मात्रै एउटा उदाहरण सर्वोच्चले एउटा निर्णय गर्यो कोशीकै सन्दर्भमा, भनौँ न कोशीको सन्दर्भमा के भयो, सरी गण्डकीको सन्दर्भमा के भन्यो, गण्डकीको सन्दर्भमा भने सङ्ख्या भनेको गण्डकी प्रदेश सभाको सङ्ख्या 60 हो र त्यसको 30 कहिले पनि 51 हुन सक्दैन, त्यो 31 नै हो भनेर भयो र अहिले सरकार उल्टियो, नयाँ सरकार बनाएको छ, अब त्यसले आफ्नो बहुमत पुर्याउने कुरा च्यालेन्ज छँदैछ। तर व्याख्या यसरी भयो, यो व्याख्या भने के हो त भन्दाखेरि 59 मान्ने कोसिस भयो, बहाल रहेको सङ्ख्यालाई उन भोट नहालेका कारणले 59 भन्ने भएका कारणले उनले 59मा 30 बहुमत हो भन्ने व्याख्या गलत देखियो नि त। अब यसो यसलाई हेर्ने हो भने यता यही कुरा यसरी हेर्दाखेरि के हुने देखियो भने, अध्यक्ष एउटा हुन्छ, अध्यक्ष बाहेक बहाल रहेका 5 पुरै भइदिए अरे सपोज भने, त्यसको आधा भने 2.5 भने 3 मान्यो, 3 र 1 4 4 एकदम ठिक हो, बहुमतै हो, यसमा विवाद छैन। तर बहाल रहने सङ्ख्या यदि 4 मात्रै भयो, 5 कुनै एउटा बहाल छैन, बहाल नभएको अवस्थामा नियुक्ति नभए अवस्था पनि त हुनसक्छ, बहालको कुरा भावनाले यस्तो अवस्थामा पनि निर्णय गर्नुपर्ने हुनसक्छ, परिषद बस्नुपर्ने हुनसक्छ। त्यसरी बस्दा के हुन्छ त, यो यो टेक्निकल हिसाबले गर्दाखेरि भने 1+4 4 2 2 र 1 3 6 आधा कति भयो, 6 सिधा जोड्ने हो भने त 3 मात्रै भयो। तर हामीले के भने 50%लाई 3 मान्यो र +1 भनेर 50%सित 3 जोड्ने भने पनि बिल्कुल टेक्निकल कुरा भयो क्या यो। त्यस कारणले यदि यसलाई 6 आधा 3 त हो, 51 होइन, फेरि यसो हेर्दाखेरि एक मात्र अप्सेन्ट हुने हो भने एक बहाल नभएको अवस्था हुनसक्छ र त्यति बेला के हुन्छ त, सङ्ख्या हाम्रो यो अहिलेकै मान्यो भने पनि भन्दा 1 सभापति अध्यक्ष +4 बहाल रहेका सदस्य, उसको 50% 2 नै हुन्छ, 2 र 1 जोड्दा 3 हुन्छ, 6 + 3 के हो, 51 हो, 6 + 3 51 होइन, 50 चाहिँ हो। त्यस कारण यो कता मिल्ने अवस्था हो होइन यसरी हेर्ने हो भने मलाई लाग्छ हिजोको अदालती हिसाबले हेर्ने हो भने 1 अब्सेन्ट हुने, अब्सेन्ट बहाली नभएको अवस्था हो भने के होला भन्ने कुराको कल्पना हामीले गरिराखेका छैनौँ। बहाल भन्यो, हामीले बहाल भन्दाखेरि के पनि हुने भयो भने 2 अब्सेन्ट भइदियो भने के हुन्छ, यता सदस्यहरूको सङ्ख्या कति रहने भयो, 2 नै रहने भयो होइन, 3 हो, 2 हुन्छ, 2 यति नै हुन्छ र 3 यति मात्रै भयो भने 1.5 हुन्छ, 1.5 2 हुन्छ, 2 र 1 3 मात्रै हुन्छ। त्यस कारण यो 3 मान्ने कि नमान्ने भन्ने कुरा आफैमा एउटा फेरि बहसको विषय चाहिँ बन्यो है, संविधानमा बहस बनिसक्यो हिजो। अब यहाँ चाहिँ हामीले यसलाई संविधानसित कतै नमिल्ने कुरा पो हो कि, कानुन बनाउँदा व्यवहारिक समाधान हामीले खोजेकै हो, हिजोको समस्यालाई हेर्दा हामीले व्यवहारिक समाधान खोज्या है, यो अरू केही पनि होइन। तर मूलत सिद्धान्त त हामी अहिलेको सर्वोच्चले गरे व्याख्याको कुरा गर्ने हो भने मलाई लाग्छ यो 6 टोटल सङ्ख्या हो, हाम्रो अध्यक्ष लगाएर परिषदको सङ्ख्या 6 नै हो, 6 आधा 3 मात्रै हुन जान्छ, 1 मात्रै हाम्रो बहाल नहुने हो भने 5 मात्रै बहाल हुँदा, टोटल हुँदा 1 अलग गऱ्यौँ,
तर चारजना सदस्य रहने भए चार गर्दा दुई भयो, दुई र एक भने तिनै हो, त्यो छको 51 हुन सक्दैन। 50% मान्ने सिद्धान्त हामी पास गर्न लाग्यौँ यसो गर्दा, है मलाई यस्तो लागिरहेछ। ल मन्त्रीको अध्यक्षको मैले ध्यान आकर्षण गराएँ, सभापतिजीको धन्यवाद र साथीहरूको पनि। यो रेस्ट्रिक्सन कुनै अर्थ रहँदैन, मैले बिल्कुलै हेर्नु क्लियर गर्छु है यसलाई। किन भन्दैछु भने हामी के चाहन्छौँ, हामीले के चाहिरह भने जति सबै पनि यहाँ केही कमी रहन्छ संविधान सम्मत बनाउनु पर्छ है। कानुन कानुन संविधानको बाहिर जान सक्दैन, त्यस कारण मैले केही समस्या यहाँ राखेको कारणले गर्दा म समाधान पनि दिन्छु मैले बुझेअनुसार। यो के हो त भन्दाखेरि यहाँ यसलाई हामीले सच्याउनु पर्छ, लेखाइ सच्याउनु पर्छ। लेखाइ के हो भन्दा अध्यक्ष र बहाल रहेका सदस्यहरूको बहुमत, एक किसिमले त्यहाँ हेरौँ, बहाल रहेका सदस्यहरूको बहुमत प्लस अध्यक्ष जोड्यो भने 51 त हुनै पर्छ। यो संविधानले भनेको कुरो त्यही हो, हामीले यहाँ यसरी ल्यायौँ भने पनि समग्रमा के हो भने टोटल सदस्यहरूको इन्क्लुडिङ अध्यक्ष टोटल सदस्यहरूको बहुमत हुनुपर्छ भने 51 नै हो, टोटलको 51 नै हो भने त। तर यस्ता समस्याहरू आए विगतमा हामी समाधानै नपुग्ने हो कि भन्यो र समाधान खोज्यौँ। समाधान खोज्दा पनि हामीले के भन्यौँ भने अध्यक्षलाई अलग ग्यायौँ, अध्यक्षलाई प्लस वान भन्यौँ र के भन्यौँ भने सदस्यहरूको 51-50 भन्यौँ। सदस्यको 50 र प्लस अध्यक्षको 51 त भइ नै हाल्छ भन्ने कुरा यदि सबै बहाल रहेमा भनेर लेख्नु पऱ्यो यहाँ। बहाल रहेका सदस्यहरूको के अरे अध्यक्षलाई छुट्याएर बहाल रहेकाहरूको 50 भन्ने हो भने एउटा पनि बहाल नरहेको अवस्था हुनु पर्यो। सबै बहाल रहेको भयो भने मात्रै यो संविधान सम्मत हुन्छ, यो फर्मुला सबै बहाल रहेको अवस्थामा मात्रै लागू हुने हुने कुरा यहाँ लेख्नु पर्यो। यदि कुनै एक सदस्य अनुपस्थित भएमा मिटिङ बस्ने छैन, यो फर्मुला अनुसारको निर्णय लागू हुनै सक्दैन, किनभने यो निर्णय फेरि संविधानसित बाजिन्छ। संविधानले 51% नै भन्छ बहुमत, त्यस कारण 50 मात्रै हुन्छ। मैले किन गर्न सकिनँ 51-50 मात्रै हुन्छ। हामीले अध्यक्षलाई अलग गरेर पनि यदि एउटा सदस्य बहाल रहेको अवस्था रहेन भने सभामुख छ, उपसभामुख हामीले चयन गर्नै नसके अवस्था हुन सक्छ, धेरै बेर त्यस्तो हुन्छ। अनि त्यहाँ मिटिङ बस्दै बस्दै त्यति बेला बस्नु हुँदैन भन्छु म, सम्पूर्ण सदस्य भएकै हुनु पऱ्यो। यसलाई क्लियर गर्नु होला तपाईँहरू लेखाइमा, सदस्य सङ्ख्या सबै क्लियर भएको अवस्थामा अध्यक्ष र सदस्यको बहुमत भन्न मिल्छ, म यसमा सहमत। अध्यक्षले अलग्याउनु हुन्छ हुँदै यो पनि एउटा बहसको विषय छ, तर मैले समाधान खोज्दाखेरि यसलाई ठिकै माने है, हिजो अस्तिको मेरो भनाइ त्यही हो। तर हो के एउटा पनि यदि अनुपस्थित भयो अथवा बहाल नै नहुनेको अवस्था हो है, बहाल नभएको अवस्थामा पनि बस्ने कोसिस भयो भने त्यो संविधान बर्खेलाप हुन्छ। त्यस कारण लेखौँ यहाँ सबै बहाल रहेका सदस्यहरू भएका सदस्य बहाल भएकै अवस्थामा मात्रै यो लागू हुन्छ। त्यस कारण एकजना पनि बहाल नरहेको अवस्थामा यस अनुसार पनि मिटिङ बस्न सक्ने छैन, बस्ने छैन भनेर लेख्यौँ भने मात्रै संविधान बाँच्छ, अदरवाइज त्यो निर्णय संविधानको बर्खेलाप हुन्छ, च्यालेन्जेबल हुन्छ। भोलि नै अदालतको गइहाल्छ 51 पुगेन भन्छ अनि यो निर्णय काम लाग्दैन, त्यो पनि संवैधानिक परिषदको निर्णय काम नलाग्नु भने यहाँ जहाँ न्याय सर्वोच्च न्यायालयको प्रधान न्यायाधीश पनि हुन्छन् त यो चाहिँ हुन सक्दैन। त्यस कारण यो मेरो सल्लाह पनि हो, यसलाई यसरी मिलाउनु भयो भने एप्लिकेबल हुन्छ यो, अदरवाइज दिस गोज अगेन्स्ट दि कन्स्टिट्युसन। ल धन्यवाद मान्य प्रतिनिधि सुब्बा गुरुङ। विधेयकमा हामीले धेरैचोटि त्यो विधेयकमा हामीले धेरैचोटि छलफल गरे जस्तो लागिरहेका छ र धेरै यसका विषयवस्तु पनि खोतल्या छौँ। सबै कुराहरूलाई सबैले बुझ्ने प्रयत्न पनि धेरै दिनदेखि हामीले गरिरहेको अवस्था पनि हो। तर एउटा कुरा मलाई के लाग्छ भने सिधै कुरा गर्दाखेरि ऐन बनाउने कुरामा जसको सरकार छ उसले नै अलिकति माथिबाट गोलमोटल गरेर लिएर आउने, त्यसपछि त्यसलाई दलीय आधारमा समितिमा दलीय आधार चल्दैन भनेर अब सबै कुरामा उल्लेख त छ तर दलीय आधारमा हामीले त्यसैलाई नै काम कारवाही अगाडि बढाउने खालको हामीले परिपाटी लगाएको छौँ।
त्यो संवैधानिक परिषदको जहाँसम्म कुरा हो यसमा के राखेको छ भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटालाई विशेष महत्त्व दिएर तिनटालाई राख्दाखेरि त गल्ती हुँदैन कि भन्ने कल्पना पनि गरेको छ। त्यसमा फेरि के भने वेटिङ गभर्मेन्टको रूपमा प्रतिपक्षको नेतालाई पनि राखेर अगाडि बढेको अवस्था हो यो। त्यसमा पनि अहिलेको संरचना कस्तो भयो भने पहिलाको र अहिलेकोमा, अब जस्तै कार्यपालिका त कार्यपालिका भइहाल्यो सम्माननीय प्रधानमन्त्रीजीकै हो, अब व्यवस्थापिकामा हामीले हाम्रो के भने व्यवस्थापिकाबाट हाम्रो संसदबाट पनि सभामुख, त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष, संविधान बनाउँदाखेरि के कुरा भएर अहिले उपाध्यक्ष पनि थपेर लगभग व्यवस्थापिक अर्थ तिनैजनाको कुरो जस्तो देखि आछ। अब उपसभामुख त्यसरी न्यायपालिकाबाट प्रधान न्यायाधीश आफै आउनुहुन्छ। अब यसमा यति जिम्मेवारी मान्छेहरू हुनुहुन्छ कि वास्तवमा देशै हाल्ने टाइपको मान्छेहरू उहाँहरू हुनुहुन्छ। यसमा हामीले विशेष गरेर कार्यपालिकाले के खोज्यो भने बेग्लै अधिकार के खोजिराखेको छ भने मेरो इन्भल्भ बेगर मैले हुन्छ भनेपछि यो विधेयक पास हुन्छ, मैले हुन्न भनेपछि हुन्न भनेर कार्यपालिकाले विशेष अधिकार खोजिराखेका छ। हामीले जो प्रधानमन्त्री भनेका छौँ यहाँ उपाध्यक्षको बमोजीको बैठकमा कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बाहाल रहेका कम्तीमा 50% भन्दा फेरि अध्यक्ष त जोडो जोड्यो, अध्यक्ष भनेको कार्यपालिका जोड्यो, कार्यपालिका भनेको सम्माननीय प्रधानमन्त्रीजीले जोड्यो, उहाँले हुन्छ भने त्यो विधेयक पास हुने भयो, हुन्न भनेको विधेयक पछि पास हुने भयो, नियुक्ति हुने भयो, हुन्न भनेपछि नहुने भयो। यो सेन्ट्रल लाइनमा राख्दाखेरि मलाई के पनि लाग्छ भने एउटा अलिकति मर्म पनि बुझाउँ, डेमोक्रेसी भनेको बहुमतमा चल्ने पद्धति हो, प्रक्रियामा मात्र होइन, यो प्रक्रियामा बढी हामीले ध्यान दियौँ, सिस्टममा भन्दा प्रक्रियालाई गएर आफ्नो के अनुकूल हुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ कि जस्तो लाग्छ, अन्यथा नलागोस्। यहाँ मैले यसो हेर्दाखेरि देखेँ हाम्रो माननीय रघुजी पन्तजीले नै एउटा राख्नु भएको रहेछ, अहिले परिवर्तन भयो होला मलाई त्यसमा आपत्ति त छैन। रघुजी पन्तले के राख्नु भएको छ भने दफा 10 रहेको कम्तीमा 50% सदस्यहरूको बहुमतबाट भन्ने शब्दको सट्टा सदस्यहरूको बहुमतबाट भन्ने शब्दहरू राख्नुपर्ने भन्ने आछ। वास्तवमा सबैभन्दा उपयुक्त त के हुन्थ्यो भने उहाँले जे राख्नु भएको छ रघुजीको म यो राख्ने पनि उहाँको पक्षमै म छु, सदस्यहरूको बहुमतबाट भन्ने शब्दै राखिदिने पाए भए सबैभन्दा बढी पनि हुन्थ्यो। अझ मेरो त्यो जिकिरी अस्ति सर्वसम्मतमा गएँ, म सर्वसम्मत गरौँ भन्नेमा लागेँ, अहिले मैले के भने अब यो गरेर कार्यपालिकालाई बढी, अब कार्यपालिका भने सम्माननीय प्रधानमन्त्रीजीले हुन्छ भने हुन्छ हुन्न भने हुन्न भनेर यस्तो ऐन बनाउँदै गयौँ भने भोलि आउने पुर्खाले के भन्ला। धेरै ऐनहरू बनायौँ हामीले 62-63 पछि पनि यही यहीँ बसेर आज धेरै ऐनहरू बस्यौँ, कोही अरू ऐनहरूका कुरा गर्दाखेरि हिक्मत बढ्छ, राम्रो बनाएको छौँ त्यही भएर चलेको है यो ऐन भने जस्तो लाग्छ। कुनै ऐन आफै इन्भल्भ भएको ऐनमा सम्झिँदाखेरि के लाग्छ भने ओहो अलिकति त रियलाइजेसन पछि अलिकति केही गल्ती भयो कि के हो, त्यो अलिकति भएको हो कि भन्ने मेरो आग्रह छ। सबै माननीयजीहरू यहाँ हुनुहुन्छ, अधिकार हामीहरूकै हो, भोलि बाटोमा हिँड्दाखेरि गल्ती रियलाइज गरेर यो ऐन बनाउँदाखेरि मैले मिस्टेकै गरे है, एकजना व्यक्तिलाई अधिकार थुपारे त्यस कारण मेरो गल्ती हो है भन्ने कुरामा मनमा धक्का लाग्ने अवस्था नआओस् मेरो सबैसँग आग्रह छ। अब मैले के भन्ने अब यहाँभित्र सरकारमा बस्दा एक किसिमको कुरा छ साथी आदरणीय माननीयजीहरूको, सरकारभन्दा बाहिर बस्दा अर्को किसिमको कुरो छ, यहाँ बनाउनु पर्ने ऐन छ, भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्नेछ, धेरै बोलौँ भने आफ्नै पार्टीले पनि भोलि हाम्रो पनि पाला आउँछ किन बोलाएको छ, प्रधानमन्त्रीको अधिकार हुन्छ भन्ने होला नि, फेरि कता कता हुइप लाउने बेर लाउँदैन नि यहाँ भन्दा यो कस्तो भने समय नुको जस्तो समय चलेछ त्यस्तै ऐन बनाउने कुरामा भोलि मुलुक कहाँ फसाउँदैछौँ। अहिले जो एउटा भनिदिइराखेको छ नि अहिले होइन वाक्य के भने वाक्य प्रयोग भएको छ भाष्य प्रयोग भएको छ, भाग यही तरिकाले गयौँ भने भाष्य प्रयोग हुँदैन, के काम राम्रो गऱ्यौँ कि गरेनौँ भन्ने कुरा त मनमा आत्मालाई साँची राखेर काम गरौँ न। हामीले सबै कुरा कार्यपालिकालाई दिदिने त्यसपछि अरू ती न्यायपालिका व्यवस्थापिका सबै के भने टुलुटुली हेरेर बस्ने अवस्था यहाँ आउने हो भने हामी सांसद छौँ के भन्ने, योभन्दा बढी भन्ने कुरा पनि छैन। अब सम्माननीय प्रधानमन्त्रीको नेतृत्व गरेर माननीय मन्त्रीजी आउनु भएको छ, अब सबै यहाँ उहाँलाई के भने यहीँ संसदकर्ता माननीयजीहरू हुनुहुन्छ के छ, उहाँहरूलाई त राष्ट्र सेवालाई यो टाइपको ऐन बनाइदियो भन्नुभयो, विधेयक बनाइदियो भन्नुभयो, बनाइदिनु ल्याइदिनु यो पनि ठिक छ, मैले अर्को बनाएँ त्यो पनि ठिक छ उहाँहरूको लागि, उहाँहरूलाई के दोष छ र यो, त्यही भएर सोचौँ भोलि कतिपय मैलाई फिल छ कोही ऐन बनाउँदाखेरि हिक्मतले बनाएको ठिक गरेको छु भन्ने जस्तो लाग्छ, कुनै दिन कुनै ऐन बनाउँदाखेरि कुरा गर्ने मन लाग्दैन, अलि लोसेपन आउँछ। त्यसैले मेरो सबै मान्यजीहरूलाई ध्यान दिनुहोस्, विचार गर्नुहोस्, सडकमा हिँड्दा कसैले औँला छडाउँदा भोलि यहाँ जब किचिङल हुन्छ जहाँ पनि किचिङल भइरहेको छ हुँदाखेरि मेरो पनि त्यसमा गल्ती छ भनेर स्वीकार्ने भने एउटा कुरा होइन भने रघुजीले के राख्नु भएको म त यो त असाध्यै राम्रो वाक्य डेमोक्रेसीको हुबहु पद्धतिबाट चल्ने रहेछ, प्रक्रियाबाट चल्नुभन्दा पद्धतिबाट चल्न पाए देश हुन्छ भने मेरो सबैमा आग्रह, धन्यवाद। मैले मेरो नामै आयो सभापति अध्यक्ष राखेँ, हामीहरू प्रतिको पक्षमा थियौँ, तपाईँहरू प्रतिपक्षमा आउँदाखेरि भनेकै साथीहरूले सम्झिनुहोस् हाम्रो
त्यहाँदेखि त यो कुरालाई पास गर्दा ठिक हुन्छ भनेपछि ऊ हामी बिना पनि पास हुन्छ भनेपछि हामीले किन अड्काइदिइराख्ने भनेर ल भइहाल्यो हाम्रो नेताहरूले पनि कुरा गर्नुभयो ल भइहाल्यो हाम्रो कारणले नअड्कियोस् यो विधेयक ढिलो नहोस् भनेर हामीले यस भनिदिएको किनभने संशोधन लाभ मलाई थाहा छ संशोधन हालेको सबै कुरा कतिपय कुरा ठिक भए पनि सकिँदैन त्यसलाई लाभ गर्न सकिँदैन मेरो संशोधन ठिक छ म अहिले पनि भन्छु म मेरो संशोधन ठिक छ भनेर जहाँ पनि डिबेट गर्न तर्क गर्न मसँग प्रशस्त आधार छ तर के भन्दाखेरि तपाईँहरूको समितिको बहुमत मेरो तर्कको पक्षमा नभएपछि मैले त मान्नु त पऱ्यो नि भएको कुरा त यही हो त्यसैले हामी त्यसले चाहिँ हाम्रो तर्फबाट नअड्कियोस् भनेर हामीले यस भनेको धन्यवाद प्रधानमन्त्रीले गरिराख्नु भएको हुन्छ जसले सत्ता सञ्चालन पनि गरिराख्नु भएको हुन्छ उहाँलाई धेरै अप्ठ्यारो नपारेर सहज तरिकाले काम पनि गर्न दिने र सजिलो पनि होस् र कतिपय हामीले फेरि धेरै कुरामा कसरी छलफल गऱ्यौँ भनेदेखि संवैधानिक परिषदको बैठक महिनासम्ममा पनि बैठक नचल्ने कोही पक्ष नगइदिएको कारणले बोलाउँदाखेरि उपस्थित नभएको कारणले नगइदिएर धेरै संवैधानिक नियुक्तिहरू हुन नसकेको त्यो बाध्यता पनि हाम्रो सामनेमा थियो त्यसलाई निकास दिनको लागि हो कि भन्ने किसिमले गऱ्यौँ तर एउटा चाहिँ हामीले के भन्नु के मान्नु हुँदैन भनेदेखि यो हामी यो राज्य व्यवस्था समितिले उपस्थित सङ्ख्याको बहुमत र प्लस प्रधान प्लस अध्यक्ष त्यो चाहिँ 51% हुन्छ भन्ने मान्यता चाहिँ हामीले लिनु हुँदैन त्यो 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 चाहिँ नजिक चाहिँ कायम गर्नु हुँदैन टेक्निकल रूपले त्यो काम गर्नको लागि यो बनाइएको हो भन्ने किसिमले जाँदा हुन्छ मैले पहिलो दिन नै मान्य सभापतिजीलाई पनि कुरा गरेँ मान्य मन्त्रीजीसँग पनि पहिलो दिन कुरा राखेको थिएँ यो कसरी बहुमत हुन्छ त यो त हुन सक्ने सम्भावना छैन उपस्थित सङ्ख्याको त उपस्थित त जग्गाहरू हुन सक्ने भयो नि त अरू अनुपस्थित भएर दुईजना मात्रै भयो नि त्यसको एक एकजना त बहुमत मान्नु त्यसको त्यो मान्यमा त्यो हुन्छ त भन्ने किसिमले कुरा उठाउँदाखेरि धेरै कुराहरू आयो अब आज हामी पास गर्नु सक्छौँ तर यो नै 51% हो भन्ने नजिर चाहिँ यो फेरि कायम राख्नु हुँदैन भन्ने मान्यता राख्छु धन्यवाद हाम्रो अहिले जुन शासन प्रणाली छ त्यो संसदीय लोकदलीय लोकतान्त्रिक शासन प्रणालीको प्रणालीमा चाहिँ वास्तवमा प्रधानमन्त्री नै मुख्य कार्यकारी हो प्रधानमन्त्री प्रणाली हो त्यो त्यो प्रणाली भनेको त्यस कारणले हाम्रो विगतमा चाहिँ हामीले यसको चाहिँ कानुन बनाउँदाखेरि के चाहिँ गरियो भने एउटा साइकोलोजीले काम गरेको छ पार्टीहरूको बिचको अब प्रधानमन्त्री त एउटा मात्रै पार्टी हुने भयो प्रतिपक्षको चाहिँ के भूमिका या प्रतिपक्षको सहमति बिना या सर्वसम्मति निर्णय गरेन भने प्रधानमन्त्रीले या सत्तापक्षले मन परि गर्छ त्यसले सबै चिज आफैले लिन्छ भन्ने सिद्धान्तको आधारमा चाहिँ हामीले प्रतिपक्ष या सबैको चाहिँ सहमति भनेको प्रतिपक्षले सहमति भएपछि हुन्छ भन्ने आधारमा त्यसले चाहिँ अर्को चाहिँ परिणाम के दियो भने अचित्त नबुझ्ने बित्तिकै मनमा नमिल्ने बित्तिकै चाहिँ के अरे नीतिमा नगइदिएपछि कोरमै नपुग्ने हो नीतिमा नपुगे के अरे बस्न नसक्ने परिस्थिति निर्णय के हुन्छ केही पनि हुँदैन यसरी धेरैपटक अड्कियो चाहिँ विभिन्न प्रधानमन्त्रीको शासनकालमा यो चाहिँ कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र कुरा आएपछि त्यस कारणले हामीले अब यो चाहिँ हाम्रो संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषद चाहिँ आफ्नो एउटा राज्य शक्तिको प्रयोग गर्ने एउटा मुख्य थलो भन्छु मैले अस्ति पनि यति भनेको थिएँ होइन त्यो हिसाबले गर्दाखेरि प्रधानमन्त्रीको हातखुट्टा बाँधेर यो संसदीय प्रणाली कहाँबाट बलियो हुन्छ भन्ने चाहिँ के अरे आधारमा चाहिँ यो जुन के अरे विधेयक चाहिँ जुन आएको थियो पछि संशोधन आएको थियो यहीको ठिक हो भन्ने कुरा चाहिँ लागेर हामीले चाहिँ अहिले चाहिँ के भनेका छौँ त्यो विधेयकलाई त्यस रूपमा चाहिँ यसलाई पास गरौँ सर्वसम्मतिले पास गरौँ किन तपाईँको त कुनै रिजर्भेसनै थिएन योसम्म रिजर्भेसन राखेको त हामीले हो होइन हामीले पनि यसमा चाहिँ समर्थन गऱ्यौँ अब अगाडि बढौँ सारा चाहिँ मिलाउँ भनेर भनिसकेपछि आज फेरि चाहिँ दायाँ बायाँ कुरा चाहिँ गर्नु उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई विभिन्न चाहिँ कुराहरू तर्कहरू गर्न पाइयो पाउन त पाइने त होइन तर के भनेको भनेदेखि त्यो आज चाहिँ यो चाहिँ सबै टुङ्ग्याएर जानुपर्छ त्यो चाहिँ बन्नुपर्छ त्यो त्यो चाहिँ तपाईँको यो प्रधानमन्त्रीलाई अब काम गर्ने वातावरण हुन्छ भन्ने चाहिँ कुरा सोचेर यो ल्यायो यो विधेयक आएपछि त्यो विधेयकलाई अगाडि बढाउँदै प्रधानमन्त्रीलाई काम गर्ने वातावरण बनाइदिउँ भन्ने चाहिँ कुरामा चाहिँ हाम्रो यो चाहिँ कुरा हो उसको चाहिँ सर्वसम्मति सहमति हो भन्ने लाग्छ मलाई चाहिँ अस्तिदेखि आजसम्म आउँदाखेरि होइन त्यही रिक्वेस्ट गरेको धन्यवाद अब यहाँ सम्बन्धी पहिलो संशोधन ऐनलाई चाहिँ यो दफा छमा मात्रै संशोधन आज यो दफा छमा हेर्दा यो 66 जारी हुँदाखेरि पहिले सर्वसम्मतिबाट हुन्थ्यो हामीले विगतमा फर्किँदाखेरि त्यो सर्वसम्मतिले अलिक काम गरेन संवैधानिक पदका चाहिँ पदहरू खाली भए सर्वसम्मति हुन सकेन भनेर फेरि हामीले अध्यक्ष र चारजना भनेर ल्यायौँ त्यसले पनि काम नगरेपछि हाम्रो अध्यादेशबाट आएको थियो र अहिले त्यो अध्यादेश प्रतिस्थापन गएन त्यसले गर्दा यो नयाँ विधेयक छ र यो दफा छ पर्दा परिषदको बैठक सम्बन्धी कार्यविधि नै हो यसको नियमावली पनि छुट्टै छ बनाउनै सक्ने भन्ने परिषदले नै बनाउने छ
र अघि मान्यजीहरूले धेरै कुरा भन्नुभएको छ, रोस्टर कहाँ बन्छ, के बन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ नियमहरूले व्यवस्था गरेको अवस्था हो, यहाँ ऐनले गरेको छैन। यसको सदस्य चाहिँ सचिव मुख्य सचिव हुनुहुन्छ, त्यसैले मुख्य सचिव प्रधान कार्यालय अन्तर्गतको मुख्य सचिवकै कार्यालयबाट सबै यो सूचनाहरू पनि जाने, निवेदनहरू पनि लिने, तिनीहरूको शैक्षिक योग्यता अनुभवहरू सबै छुट्याएर त्यो बमोजिमको रोस्टर तयार गर्ने गरिया छ अहिले। अस्ति मात्रै पनि समावेशी यो अर्को आयोगको एउटा र अनि महिला आयोगको एकजना सदस्यको विज्ञापन भएको थियो, त्यसमा पनि अहिले तयार भएर बसेको अवस्था छ। त्यसैले रोस्टर तयार भएका छन्। अब यसमा चाहिँ संवैधानिक व्यवस्था अनुसारै छजना हुनुहुन्छ। यो छजना भनेको त हामी सर्वसाधारण नागरिकले त देशै जिम्मा लागेका व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ त हामी त एकदमै तलका जनता हौँ, त्यसमा एकदमै राष्ट्रपति र उपराष्ट्रपतिदेखि बाहेक एकदमै बिग सिक्स भनेको व्यक्तित्वहरू हुनुहुन्छ, र ती व्यक्तित्वहरूलाई हामीले देशै चलाउन जिम्मा लाछौँ, सबै थोक जिम्मा लाछौँ भने यो संवैधानिक परिषदका 150 पद हुन्छन् होला राजदूत चाहिँ, तिनै पदहरूको नियुक्तिको मात्रै कुरा हो यो चाहिँ। अब प्रधान न्यायाधीश अघि हाम्रो मान्य पृथ्वी सुब्बा गुरुङले भन्नुभयो, ए प्रधान न्यायाधीश यहाँ हुन्छ अहिले, प्रधान न्यायाधीश त त्यसमा मान्य दिलेन्द्र प्रसाद बडुजीले भन्नुभयो यो 51 त हुँदैन भन्नुभयो, 51 चाहिँ हुँदैन, 50 प्लस हुन्छ 51% भनेर, त्यही भएर यहाँ लेखिएको पनि छैन, टोटलको 50 बढी चाहिँ हुन्छ, 51 चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन, म कानुन पढेको हुनाले अहिले मैले ठ्याक्कै मौखिक क्यालकुलेसन गर्न सकिनँ, प्लस र 51 बिचको अन्तर पनि भन्ने नि त, होइन 50 प्लस हुने बित्तिकै त बहुमत भयो, बहुमत भइहाल्यो, 50 माथि चाहिँ हुन्छ, 51 भनेर ठ्याक्कै नभनेर यहाँ पनि गणपूरक, यहाँ हजुरहरूले उपदफा 9 हेर्नुभयो भने पहिलो चाहिँ गणपूरक सङ्ख्या कम्तीमा 50% सदस्यहरू उपस्थित भएमा परिषदको बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिन्छ, बैठक बस्ने गणपूरक सङ्ख्या भयो हो। अब उपसभा 7 बमोजिमको बैठकमा कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेन भनेर अध्यक्ष र तत्काल बाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिनेछ। यहाँ अध्यक्ष भने प्रधानमन्त्री नै हुनुहुन्छ, प्रधानमन्त्रीले नै बैठक बोलाउने हो, प्रधानमन्त्रीको निर्देशनमा नै बैठक बोलाउने हो, त्यसैले निर्णय गर्दा प्रधानमन्त्री यहाँ कुन दलको हुनुहुन्छ भनेर हामीले हेर्ने कुरा पनि भएन, जुनसुकै दलको हुन सक्नुहुन्छ, यसमा हामीले कुनै शङ्का गर्ने कुरा नै भएन, र हामीले सरकार प्रमुख प्रधानमन्त्रीजीलाई नै सरकारै चलाउन जिम्मा दिइसकेपछि यति नाम ल्याउन, रोस्टर ल्याउन र सहमति हुनलाई उहाँको आन्तरिक भित्र के हुन्छ त्यो देखिँदैन, त्यसमा छलफलमा हामी जाँदा नि जाँदैनौँ, र निर्णय हुने बेला उपस्थितिमा उहाँहरूको उपस्थिति भएको छ भन्ने बाहिर मेसेज मात्रै आउने हो, त्यहाँ प्रधानमन्त्रीजीले भनेको मान्छे नहुनु पनि सक्छ, तर निर्णयमा चाहिँ प्रधानमन्त्रीजी पनि सहमत भएको हुन्छ भनेर सिग्नेचर भएर बाहिर समाचार आउने मात्रै हो। त्यसले गर्दाखेरि मैले मान्य बडीजीले भने 51% चाहिँ हामीले त्यही भएर लेखेको पनि छैनौँ, लेख्दाखेरि यो 6 मात्रै क्यालकुलेसनमा अलिकति बिग्रिन्छ पनि, जुन पहिले उपसभामुख धेरै दिन खाली पनि भएको थियो, हुन त यी कुनै पद पनि खाली हुन्छन् जस्तो हामीलाई लाग्दैन, फेरि कहिलेकाहीँ यसो सम्झियो भने प्रधानमन्त्री र प्रधान न्यायाधीश मात्रै पनि पर्नुहुन्छ कि जस्तो पनि देखिन्छ, चुनाव चाहिँ नभएका बेला विघटन भएका बेला यो चुनाव हुनुभन्दा अगाडि पर्यो भने त 2 मात्रै पनि पर्छ, त्यसैले त्यस्तो बेला राष्ट्रसभाको अध्यक्ष 3 मात्रै पर्न सक्ने सम्भावना छ, त्यसैले यो क्यालकुलेसनमा तलमाथि हुनसक्छ हजुर। अब हामीले प्रधानमन्त्रीजीलाई विश्वास गरेर नै प्रधानमन्त्री बनाइसकेपछि उहाँले नै एजेन्डा राख्ने हो, उहाँको अल्पमतमा हुने गरी गर्दा अलिकति त्यति कानुन चाहिँ भित्र जेसुकै निर्णय गरे पनि कानुन चाहिँ त्यति राम्रो देखिँदैन पनि भन्ने जस्तो लाग्छ, त्यसैले अब यहाँ अघि सहमत भइसक्या पनि थियो छलफलमा 51% भन्ने कुरामा मात्रै आएको थियो, नत्र मैले बोलिरहनु पर्ने अवस्था पनि यहाँ देखिएको थिएन। त्यसैले यो सरकारले ल्याएको जुन अगाडि यहाँ 2 त संशोधन भइसकेका अवस्था छन्, र यो तल्लोमा अर्को एकजना अघि कुन मान्यजीले सोध्नु भएको थियो, बैठक बस्ने भन्दा 24 अगावै अध्यक्षलाई जानकारी गराउनुपर्छ भन्दाखेरि, यो 24 अगाडि जानकारी गराउनु भनेको चाहिँ कहिलेकाहीँ कोरम नपुग्ने रहेछ भने बैठक स्थगित हुन्छ, त्यसैले पहिल्यै जानकारी गराइदियो भने त्यही दिन मिटिङ बस्दैन भन्ने हिसाबले यो पहिल्यै जानकारी गराइदिनुहोस् भनेर, स्थगित हुने रहेछ भने स्थगित हुन्छ, नहुने रहेछ भने चाहिँ अगाडि बढ्छ भन्ने हिसाबले यो अलिकति सहजलाई ल्याएको मात्रै हो यसमा, यसले चाहिँ कारण सहित भनेको छ, बिना कारण हुँदैन त्यत्तिकै खबर नगरिकन भनेर, अब हामी धेरै यति ठुला मान्छेलाई धेरै बाँध्ने काम पनि गर्नु हुँदैन होला जस्तो लाग्छ, उहाँहरू 6 जना त्यस्तो ठुलो मान्छेलाई विश्वास हामीले गरेकै छ हजुर,
एकदम गरेर जिम्मै लाग्छ, सबैले बेसी जिम्मा लाग्छ हजुर। त्यसैले यो अब चाहिँ सहमतिमा गइसकेको हुनाले अब म चाहिँ सरकारी तर्फबाट भने पासो भन्नु नै अनुरोध गर्छु हजुर। प्रधानमन्त्री कार्यालय सचिवले प्रधानमन्त्री कार्यालयकै प्रधानमन्त्रीकै भाइस बोर्ड तर्क गर्छौँ, वितर्क गर्छौँ, तर सहमतिमा पुग्ने यो परम्पराले आज पनि राज्य व्यवस्था तथा सुशासन समितिले दोस्रो विधेयक पारित गरेर संसदमा पठाएको छ। अब फेरि हामी निरन्तर अन्य विधेयकका बारेमा पनि छलफल अगाडि बढाउँछौँ। सर्वसम्मत रूपमा सबै माननीयहरूले यो विधेयक पारित गर्न सहयोग गर्नुभएकोमा माननीय सदस्यज्यूहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। माननीय मन्त्रीज्यू, माननीय सचिवज्यूहरू, पत्रकार मित्रहरू सबैले सकारात्मक रूपमा सहयोग गरिदिनु भएकोमा सबैलाई म धन्यवाद दिन चाहन्छु र समितिको अर्को बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जानकारी गराउन चाहन्छु। मान्छेको वैयक्तिक अधिकारमाथि पनि कुराहरू आएका छन्, कुराहरू पनि आएका छन्, कानुन विपरीत सडकमा